नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ, तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन डुप्लिकेट हुन सक्छ भन्नाले तपाईले ओरिजिनल मोबाइल फोनको पैसा तिरेर डुप्लिकेट मोबाइल फोन खरिद गरेर प्रयोग गरिरहनु भएको छ। जस्तै अहिलेको समयमा थुप्रै ब्रान्डको हजारौं मोबाइल फोनहरू मार्केटमा उपलब्ध रहेका छन्, जसकारणले गर्दा कुन चाहिँ मोबाइल फोन ओरिजिनल हो र कुन चाहिँ मोबाइल फोन डुप्लिकेट हो भन्ने कुरा छुट्याउन एकदमै गाह्रो हुने गर्छ। किनकि ओरिजिनल र डुप्लिकेट मोबाइल फोन हेर्नमा हुबहु उस्तै हुने गर्छन् र यो कुराको फाइदा उठाउन मोबाइल विक्रेताहरूले एकदमै राम्रोसँग जानेका हुन्छन्। तपाईसँग ओरिजिनल मोबाइल फोनको पैसा लिएर तपाईलाई डुप्लिकेट मोबाइल फोन दिने गर्छन् र तपाईलाई थाहा नै हुँदैन कि तपाईले खरिद गर्नुभएको मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट भन्ने कुरा। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य कोडको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा यो गोप्य कोड डायल गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट भन्ने कुरा एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। र सँगसँगै यदि तपाईले कुनै पनि नयाँ मोबाइल फोन खरिद गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा पनि तपाईले यो गोप्य कोडको माध्यमबाट ठाउँको ठाउँमा थाहा पाउन सक्नुहुन्छ कि तपाईले खरिद गर्न खोजेको मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट भन्ने कुरा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट कसरी चेक गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ USEFUL स्पेस CODE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम। अब चाहिँ तपाईँले जुन कुनै पनि मोबाइल फोन खरिद गर्न खोज्नु भएको छ अथवा तपाईँले अहिले भर्खरै जुन कुनै पनि मोबाइल फोन प्रयोग गरिरहनु भएको छ, तपाईँले त्यो मोबाइलमा रहेको यो फोन डायलरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर एउटा कोड डायल गर्नुपर्ने हुन्छ। त्यो कोड रहेको छ *#06# डायल गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको IMEI नम्बर यहाँनिर देखाउने छ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर एउटा कुरा ध्यान दिनु होला। तपाईँले जुन कुनै पनि मोबाइल फोन खरिद गर्न खोज्नु भएको छ अथवा तपाईँले अहिले भर्खरै जुन कुनै पनि मोबाइल फोन प्रयोग गरिरहनु भएको छ, तपाईँले त्यो मोबाइल फोन खरिद गर्दाखेरि एउटा यस्तो खालको तपाईँले बक्स प्राप्त गर्नुहुन्छ र तपाईँले यो बक्सको साइडमा यतापट्टि देख्न सक्नुहुन्छ IMEI नम्बर भनेर लेखेको छ। तपाईँले आफ्नो मोबाइलमा देखाइरहेको यो IMEI नम्बरलाई आफ्नो मोबाइल फोन खरिद गर्दाखेरि प्राप्त गरेको यो बक्समा रहेको यो IMEI नम्बरसँग म्याच गर्नु होला भन्नाले तपाईँको मोबाइल फोनमा यहाँनिर जुन कुनै पनि IMEI नम्बर देखाइरहेको छ, यदि यो IMEI नम्बर तपाईँको मोबाइलको बक्समा पनि यहाँनिर देखाउँदैछ भने त्यो अवस्थामा तपाईँले एउटा कुरा बुझ्नु होला, तपाईँको मोबाइल फोन ओरिजिनल रहेको छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँनिर देखाइरहेको यो IMEI नम्बर र मेरो मोबाइल फोनको बक्समा रहेको यो IMEI नम्बर सेम रहेको छ, त्यसै कारणले गर्दा मेरो यो मोबाइल फोन चाहिँ यहाँनिर ओरिजिनल रहेको छ। साथीहरू, यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट भन्ने कुरा मात्र एक मिनटमा पत्ता लगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।